दर्शकबिन नमस्कार यहाँहरूलाई हार्दिक स्वागत छ आज म मकवानपुर जिल्लाको उत्तरी भेद थाहा नगरपालिका वडा नम्बर छ बज्रबाराईमा छु र यहाँ एसएस प्लम्बिङ सेन्टरका सञ्चालक हुनुहुन्छ सुदर्शन बिडारी उहाँसँग गरिएको कुराकानी आज म यहाँहरूलाई देखाउन गइरहेको छु दर्शकबिन लाग उहाँसँग गरिएको कुराकानी यहाँलाई स्वागत छ धन्यवाद र जुन यो तपाईँको एसएस प्लम्बिङ सेन्टर यहाँ कहिलेबाट सञ्चालन गर्नुभयो लगभग बाह्र वर्ष जति भयो हजुर बाह्र योभन्दा पहिला चाहिँ तपाईँ के गर्नुहुन्थ्यो बाह्र वर्षभन्दा पहिला चाहिँ त्योभन्दा पहिला म काठमाडौँमा लगभग एकाउन्न बाहन्न सालदेखि प्लम्बिङ कामै गर्थेँ त्यसपछि साउदी गएँ यही कामकै सिसा साउदी कतार दुबई गएँ हजुर त्यसपछि अब भएन अब चाहिँ केही गर्नुपर्छ गाउँ भनेर चाहिँ गाउँ आएर चाहिँ सुरुवात गरेँ र तपाईँले अनुभव पनि सुनाइहाल्नुभयो वैदेशिक रोजगारको पनि तपाईँले विदेशमा गरेको श्रम र यहाँ नेपालमा गर्नुभएको अहिले के फरक पाउनुभएको छ धेरै फरक छ त्यो अब त्यहाँ पनि आखिरी बत्ने त्यही बिस तिस हजारै हो यहाँ पनि चाहिँ घर परिवारसँग बसे बसेर त्यहाँ पनि बिस यहाँ बच्ने भने पनि बिस तिस हजारै हो यहाँ यहीँ कसले ठिक छ घर घरपरिवार बसेर यहीँ ठिक छ जुन तपाईँले विदेशमा पनि श्रम गर्नुभयो त्यो बेला तपाईँ एक श्रमिक हुनुहुन्थ्यो र अहिले तपाईँ आफै साउजी हुनुहुन्छ र त्यसको यो दुईवटामा चाहिँ कसरी कस्तो फरक लाग्छ यहाँ यस्तो त्यो हामीले विदेशमा गएर चाहिँ हामी चाहिँ चौध पन्ध्र घर खर्चौँ त्यस हामी यहाँ चाहिँ अब यहाँ चाहिँ एउटा चाहिँ के गरियो भने चाहिँ यहाँ चाहिँ हामी चाहिँ बिहानदेखि बेलुकासम्म काम गरे भने दसदेखि पाँच बजेर खोज्छौँ हामी चाहिँ हजुर दसदेखि पाँच बजे ड्युटी गर्न खोज्छौँ त्यो यहाँ चाहिँ हामीले चाहिँ इमान्दारसँग काम गरिरहेछौँ हजुर इमान्दारसँग काम गरिरहेछौँ अब साँझ बिहान नभने हर दिन चाहिँ हामी एघार बाह्र बजीसम्म काम गर्नु तयारी अवस्थामा बसिरहेछौँ हजुर जुन तपाईँको प्लम्बिङ क्षेत्रमा लामो अनुभव रहेछ अहिले जुन आफैले पसल सञ्चालन गर्नुभएको छ यहाँ वरिपरि कस्तो सेवाहरू दिइरहनु भएको छ त तपाईँले सेवा अब हामी चाहिँ यहीँको लोकल मान्छे चाहिँ यहीँ भएर चाहिँ हामी चाहिँ हामी आफै साइड लिन्छौँ हाम्रै आफ्नै केटाहरू हाम्रै सात आठजना भाइहरू छन् भाइहरूलाई जतिखेर पर्दा पनि राति साँझ बिहान जतिखेर पर्दा हामी स्ट्यान्ड बाई नै हामी अवस्थामा रहन्छौँ हामी चाहिँ सेवा दिनको लागि जुन तपाईँले बाहिर गएर काठमाडौँ लगायत विदेशमा काम गर्नुभयो जुन यो चाहिँ अहिले आफ्नै गाउँमा गर्नुभएको छ चा। गाउँमा चाहिँ कस्तो अनुभव लागिरहेको छ यहाँलाई सेवा गर्दा गाउँमा धेरै राम्रो छ गाउँमा चाहिँ किन भन्दा आफ्नो घर परिवारसँग बसेर आफ्नै गाउँ खेतबारी चाहिँ काम घरको काम, काम पनि गर त गर्नु भ्याइन्छ अब घर परिवार गाउँ गाउँ विदेशमा धेरै अन्तर छ धेरै नै फरक छ हजुर जुन तपाईँको अहिले यो एसएस प्लम्बिङ सेन्टरबाट चाहिँ यहाँ के कस्तो अरू सेवाहरू छ त यहाँ अब सेवा भन्नाले अब हाम्रो मेरो चाहिँ आफ्नो फिल्ड भन्दाखेरि चाहिँ चितलाङ पालुङ मार्खु कुलेखानी हजुर सम्म चाहिँ गरिरहेको छु अहिले चाहिँ जुन तपाईँलाई यहाँ भनेपछि धेरै क्षेत्रबाट चाहिँ पो कामहरू आउने अवसर मिल्छ कि कस्तो छ यहाँ मार्केट कस्तो ठिक छ किन इमान्दारसँग काम गरेको छु अब साँझ बिहान भनेको नजा सबैले अब सा साँझ बिहान भनेको जतिखेर जहाँ पनि समस्या परिसेसी पर्छ काम गर्ने भइसकेपछि त्यो हिसाबमा पनि ठिकै छ हजुर तपाईँ लामो समय यस क्षेत्रमा काम गर्नुभयो र अहिले पहिला काम गरिरहेको अनुभव र अहिले तपाईँ आफै व्यावसायिक हुँदा कस्तो भइरहेको छ अहिले त्यो व्यवसायिक हिसाबमा गरेको हामी आफै कामदारकै हिसाबमा हेरिरहेछौँ हामीले चाहिँ हामी जतिखेर पनि तम तयार अवस्थामा छौँ जतिखेर जहाँ इमर्जेन्सी काम बस्छ हेर्छौँ हामी चाहिँ साउजीको हिसाबमा नहेरिकन हामी चाहिँ कामदारकै हिसाबमा चाहिँ हामी चलिरहेछौँ हजुर अहिले जुन यो अहिले यो देश कोरोनाको महामारीमा छ यो अवस्थामा अहिले तपाईँको व्यापार व्यवसाय चाहिँ कस्तो चलिरहेको छ अलिक समस्या छ किनभन्दा अब <laughs> प्लम्बिङ <laughs> काम भने मेन्टेनेन्स काम हुनुपर्ने जानुपर्ने हुन्छ अरूको घरमा बुढाबुढी बाबाआमा हुनुहुन्छ त्यस कारणले पनि असर त परेकै छ मेन्टेनेन्स काम भएर पनि समस्या आएर पनि जानु पार्छ छैन कि किनभन्दा बुढाबुढी हुनु उहाँ उहाँ जहाँ जानुहुन्छ हामी जान्छौँ त्यहाँ पनि बुढाबुढी आमा हुनुहुन्छ समस्या कारणले असर त बनाएकै छ जस्तै तपाईँ ट्रेडिङ पनि लिनुभएको रहेछ सिटीबिटी लगायत धेरै अनुभव राम्रो हुँदो जस्तै यो क्षेत्रमा चाहिँ तपाईँ अब आगामी दिनमा चाहिँ के गर्ने योजनामा हुनुहुन्छ त आगामी दिनमा यस्तै अब अलिअलि अलि ठुलो बनाउने अब काठमाडौँतिर पनि अलि भइरहेछ अहिले हाम्रो साइडहरू हजुरतिर पनि चलिरहेको छ अलि अलि चाहिँ अलि ठुलो बनाउने योजना गरिरहेछ जस्तै तपाईँले काठमाडौँमा पनि साइट चलाइरहेको भन्नुभयो अब जस्तै यहाँ चाहिँ मेन पावर परिचालन गाउँका दक्षिण गाउँका जनशक्तिलाई पनि कसरी परिचालन गरिरहनु भएको छ यहाँ कतिजनालाई चाहिँ तपाईँले रोजगारी दिनुभएको अहिले मसँग भाइहरू सातजना हुनुहुन्छ हजुर भाइहरू सातारजना हुन्छ अब ठिकै छ काठमाडौँमातिर चाहिँ हाम्रो हेटौँडाको भाइहरू चलिरहेको छ हेटौँडातिर पनि थियो थिएटोडतिर हेटोडा काठमाडौँ चलिरहेको छ हजुर चलिरहेको छ भनेपछि तपाईँले ग्रामीण भेगदेखि सहरी भेगसम्म सेवा दिनुहुन्छ भनेपछि तपाईँले चाहिँ आफै यहाँ दक्ष जनशक्ति उत्पादन गर्नुहुन्छ कि कस्तो ट्रेनिङ दक्ष जनशक्ति कसरी लिनुहुन्छ होइन भाइहरूलाई भाइहरू यहीँको छन् र बुझाखण्डमा बाहिरबाट ल्याउने गरेको छ हजुर काठमाडौँ पनि ल्याउने गरेको छ अब हजुर यहाँको भाइहरूलाई चाहिँ हाम्रो लोकल भाइहरू चाहिँ यहीँको लोकल एरियामा हाम्रो थाहा नै जिम्मा दिएको छ अब हेटौँडा काठमाडौँलाई चाहिँ हाम्रो हेटौँडाको भाइहरू छन् हेटौँडा भाइहरूलाई जिम्मा दिएको छ भनेपछि तपाईँले हेटौडादेखि काठमाडौँ लगायत यस क्षेत्र सबै क्षेत्रमा चाहिँ तपाईँको आफ्नो व्यावसायिक विस्तार रहेको छ हजुर अब भनेपछि आगामी दिनमा अझै यो व्यावसायिक विस्तारलाई निरन्तरता दिन जुन अहिले चाहिँ निर्माण क्षेत्र लगायत यो प्लम्बिङको कामहरू चाहिँ कस्तो चलिरहेछ त अहिले अहिले ठिकै छ अहिले अब कोरोना चाहिँ भइसकेपछि चा, अब सिद्धिसकेपछि ठिकै छ चलिरहेछ चा, अहिले ठिक छ हजुर जुन अहिलेको समयमा वैदेशिक रोजगारमा युवाहरू जाने गर्छन् र गाउँमा केही छैन भनेर जस्तै रोजगारीको सिलसिलामा विभिन्न कामको लागि विभिन्न देशहरू जाने गर्छन् यो अवस्थामा चाहिँ वैदेशिक रोजगारमा जाने युवाहरूको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ होइन जानु नै पर्दैन किन महिनाको त्यहाँ गए पनि बिस तिस हजारै बत्ती हो तपाईँको दिनमा दिनमा पन्ध्र सय त यहीँ आउँछ हजार पन्ध्र सय यहीँ आउँछ त के जानु पऱ्यो आखेरि घर परिवारसँग बसेर तिस हजार तिस हजार त मजासम्म छ त बेकार जानुभयो बेका जस्तै तपाईँले पनि विदेशमा श्रम गर्नुभयो पसिना बगाउनु भयो र विदेशमा बगाएको त्यो समयलाई चाहिँ कसरी सम्झिनुहुन्छ धेर त्यो त धेरै मैले चाहिँ विदेशमा गएर धेरै दुःख गरेको छु धेरै नै तपाईँको चाहिँ दिनमा चाहिँ एउटा चाहिँ रोटी खाएर चाहिँ काम गरेको मान्छे हो कि म हजुर त्यही दुःख चाहिँ सम्झेर अहिले यहाँ चाहिँ म काम गरेँ क्या जुन अहिले व्यावसायिक हुनुभयो अहिले तपाईँले ठुलो लगानी गर्नुभएको छ यो प्लम्बिङ क्षेत्र अब जस्तै तपाईँले चाहिँ यसमा के ट्रेडिङ दिएर यहाँ चाहिँ जनशक्ति उत्पादन गर्ने जन योजना पनि रहेको छ कि के छ हाम्रो कुरा भएको थियो हेर्नु मलाई चाहिँ अब केटाहरूले चाहिँ तालिम दिनुपर्छ अब त्यहाँ चाहिँ सबैले चाहिँ तालिम दिएर गराउन भन्ने कुरा भएको थियो अस्ति सरसँग कुरा भएको थियो त्यसपछि हामीलाई जसले चाहिँ सिटीपिटीको तालिम दिनुभएको थियो उहाँ सर सर हाम्रो कुरा भइरहेको अब केही समय चाहिँ यो क्षेत्रको चाहिँ कस्तो हुन्छ चा, मेन पावरहरू कतिको अभाव हुन्छ कि कस्तो के हुन्छ यो कति अभाव हुन्छ अब सुरु सुरुमा त अब सुरुमा काम गर्नु त गाह्रो हुन्छ पछि चाहिँ मिस्त्री हुनु त धेरै गाह्रै छ सङ्घर्ष पर्छ अब सुरुमा चाहिँ अब पैसा पनि त्यही अनुसारको हुन्छ अब कष्ट कष्ट चाहिँ सहन सक्नुपर्छ हजुर र हामी कुराकानीको अन्तिममा आइपुगेका छौँ र तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो यस मिडिया हेरेर बसिरहनुभएका सम्पूर्णलाई यो सम्पूर्ण मिडिया हेरेर बस्नुभएको साथीभाइलाई धन्यवाद हुन्छ